प्रभाव फैलियो, नकारात्मक किसिमका चाहिँ प्रभावहरू फैलियो, होइन अश्लील भिडियोहरू चाहिँ बाहिर आए, यो नियन्त्रित हुन सकेन, यो नियन्त्रण भन्दा बाहिर गयो, युवाहरू चाहिँ सामाजिक सद्भाव पनि सर सामाजिक सद्भाव पनि भएको छ के पनि भयो भन्ने कुरा एलिजा र आयुष जस्तो मान्छेहरू इन्टरनेसनली नेपाललाई चाहिँ कसले चिन्दैन के नेपाल भनेर के हो भनेर कौन है ये लोग कहां से आते हैं ये इनके पास ना रहने को घर है ना रोजगार है ना पैसा है फिर क्यों चले आते हैं हमारे खूबसूरत शहरों को की खूबसूरती पे बट्टा लगाने कसले जिन्दे के नेपाल भने क्यों भनेर आज टिकटक को थ्रू नेपाल भनेको चाहिँ यो बस्ने ठाउँ हो भनेर त एटलिस्ट चिन्नु त नेपाल भन्ने देश त मान्छेले रिकग्नाइज गर्यो नि त इन्टरनेसनली नेपाललाई पनि रिकग्नाइज गरिरहेको छ क्या टिकटकले वुमेन